जापानले गत 34 वर्षकै सबैभन्दा बढी ज्याला वृद्धि गर्ने भएको छ। जापान सरकारले यो वर्ष महत्त्वपूर्ण तलब वृद्धिहरूको अनुभव गरेको छ। सन् 2025 को लागि जसले देशमा 34 वर्षकै सबैभन्दा ठूलो मात्रामा तलब वृद्धिको रूपमा इतिहास रच्ने भएको छ। तलब वृद्धिहरू विभिन्न कारणहरूले प्रेरित गरेको थियो, जसमा श्रमिकको अभाव, आर्थिक दबाव र आन्तरिक खपत बढाउने आवश्यकताहरू समावेश भएको छ। पछिल्लो रिपोर्ट अनुसार जापानिज कम्पनीहरूले औसत 5.4% को तलब वृद्धिमा सहमति जनाएका छन्। यो आँकडा प्रारम्भिक 5.46 भन्दा थोरै घटेको भए पनि यो पछिल्लो वर्षको तुलनामा पर्याप्त मात्रामा वृद्धि रहेको छ। यो जापानको श्रमिक परिप्रेक्ष्यमा महत्त्वपूर्ण परिवर्तन रहेको छ भने जुन दशकौँसम्म तलब वृद्धि हुनेमा स्थिरता देखिएको छ। यो तलब वृद्धिहरू श्रमिक सङ्घ र प्रमुख कम्पनीहरूको बीचको वार्तालापपछि आएको हो भने यो वृद्धिहरूमा मुख्य कारणमध्ये एक भनेको जापानको लामो समयदेखि चल्दै आएको श्रमिकहरूको कमी रहेको छ। जापानको जनसङ्ख्या विशेष गरी वृद्ध हुँदै गइसकेपछि जनसङ्ख्या र घट्दो जन्मदरले काम गर्ने जनसङ्ख्यामा कमी आएको छ भने जसले कम्पनीमा प्रतिभा प्राप्त गर्न सक्ने र कायम राख्न सक्ने प्रतिस्पर्धा गर्न बाध्य बनाएको छ। यसको परिणामस्वरूप व्यवसायहरूले श्रमिकलाई आकर्षण गर्न र अधिक आकर्षक पारिश्रमिक प्याकेजहरू प्रस्ताव गर्न थालेका छन्। यी तलब वृद्धिहरू केवल न्यूनतम तलब भएको कामदारहरूसम्म सीमित थिएन, बरु यसले औद्योगिक, निर्माण र अटोमोबाइल क्षेत्रमा विभिन्न क्षेत्रमा पनि प्रभाव पारेको थियो। तलब वृद्धिहरू जापानको परम्परागत रूपले संवेदनशील र मितव्ययी दृष्टिकोणबाट सन्दर्भमा विशेष ध्यान दिन योग्य रहेको छ। ऐतिहासिक रूपमा जापानको तलब वृद्धिमा कम उतार चढाव देखिन्थ्यो, जहाँ कम्पनीहरूले वरिष्ठताको आधारमा मात्र तलब वृद्धि गर्ने गर्थे। यद्यपि पछिल्लो वर्षहरूमा यो प्रवृत्ति परिवर्तन आएको छ, जसको कारण कोभिड-19 को महामारीको आर्थिक प्रभाव रहेको थियो भने जसले श्रमिकको कमीलाई थप गहिरो बनाएको छ। महामारीले विभिन्न क्षेत्रमा विशेष गरी स्वास्थ्य, खुद्रा र औद्योगिक क्षेत्रमा रिक्त स्थानहरूमा सङ्ख्या बढायो भने जसले व्यवसायहरूमा यी पदहरूको चुनौती समाधान गरेको छ। यी तलब वृद्धिलाई सामान्य रूपमा प्रयोग गर्न थालिएको छ, विशेष गरी प्रमुख कम्पनीहरू जस्तै टोयोटा र अन्य विभिन्न सम्राट जस्ता उच्च तलबका श्रमिक सङ्घहरूले आफ्नो माग पूरा गर्ने सहमति जनाएका छन्। सङ्घहरूले माग पूरा गर्ने सहमति जनाएसँगै यसले 34 वर्षको सबैभन्दा हाइएस्ट रेकर्डमा जापानले आफ्नो तलब वृद्धि गर्ने सहमति पहिलोचोटि ल्याएको छ। उदाहरणको निम्ति टोयोटाले आफ्नो श्रमिकहरूको लागि पर्याप्त मात्रामा तलब वृद्धि गर्ने प्रस्ताव गरेको छ भने जसले तेस्रो वर्षको लागि श्रमिकहरूको तलब बढाउने प्रक्रिया जारी राखेको छ। यो जापानको परम्परागत व्यापार संस्कृतिसँग ठूलो फरक रहेको छ, जहाँ कामदारहरूलाई विशेष गरी वरिष्ठताको आधारमा मात्र तलब दिइन्थ्यो, कार्य सम्पादन वा क्षमता भन्दा। जापानमा तलब वृद्धिको प्रभाव व्यक्तिगत श्रमिकहरूलाई भन्दा पनि परेको छ। उच्च तलबले आन्तरिक खपतलाई उत्तेजना दिने अपेक्षा गरिएको छ भने जुन जापानको अर्थव्यवस्थाको लागि महत्त्वपूर्ण रहेको छ। जापानिज उपभोक्ता र जसले परम्परागत रूपमा खर्च गर्नलाई उत्साहित गर्दैनन्, यदि उनीहरू उपलब्ध आय वृद्धि गर्न भने उनीहरू बढी खर्च गर्ने प्रेरित गर्न सक्छ, जसले अर्थतन्त्र वृद्धिलाई महत्त्व पुर्याउन सक्दछ भने जसले लामो समयदेखि मन्दी र नगद अभावको रूपमा सामना गरिरहेको छ। यी तलब वृद्धिहरूले जापानको केन्द्रीय बैंकको मौद्रिक नीतिको लागि पनि प्रभाव पारिरहेको छ। जापानको केन्द्रीय बैंकले लामो समयदेखि न्यूनतम ब्याज दरको नीति कायम राखेको छ ताकि अर्थव्यवस्थाको लागि उत्तेजना दिन सकियोस्। यद्यपि दीर्घकालीन तलब वृद्धिसँगै अर्थशास्त्रीहरूले जापानको केन्द्रीय बैंक दर बढाउन सक्छ भन्ने भविष्यवाणी गरेका छन्। गोल्डम्यान साचले अनुमान गरे अनुसार जापानको केन्द्रीय बैंकले 2025 को जुलाई महिनामा ब्याज दर 0.75% सम्म पुर्याउन सक्ने आकलन गरेको छ। यसले जापानको मौलिक नीति सन्दर्भमा महत्त्वपूर्ण परिवर्तनहरू ल्याउने जनाएको छ। समग्रमा 2025 को
वृद्धिले जापानको आर्थिक परिप्रेक्ष्यमा एउटा महत्त्वपूर्ण मोडको रूपमा उभिएको छ। यसले श्रमिक सङ्घहरूको बढ्दो प्रभावलाई देखाउँछ भने व्यवसायीहरूले यो स्वीकृतिलाई पनि जनाउँछ कि श्रमिकको कारणले गर्दा तलब वृद्धिलाई समाधानको रूपमा उपयोग गर्न आवश्यक रहेको छ। यो प्रविधि भविष्यमा पनि जारी रहने सम्भावना रहेको छ र उच्च तलब जापानको श्रमिक बजारलाई सुधार्न र अर्थव्यवस्थालाई पुनर्जीवित गर्न महत्त्वपूर्ण भूमिका खेल्नेछ। यस कारणले गर्दा 2024 को तलब वृद्धिमा जापानिज श्रमिकहरूको जीवनस्तर सुधार्नको लागि केन्द्रित यसको विकासशील श्रमिक बजारको सङ्केतको रूपमा हेरिरहेको छ। अब धेरैलाई लाग्न सक्छ यति तलब वृद्धि भनेको एकदम थोरै मात्रामा हो, तर यो हाम्रो प्रतिशतको हिसाबले हेर्ने भने जापानले करिब 34 वर्षमा सबैभन्दा ठुलो तलब वृद्धि गरेको छ र यो एकदम खुसीको कुरा पनि रहेको छ र यसको प्रत्यक्ष प्रभाव नेपाली श्रमिकहरूमा पनि पर्न जानेछ। तपाईँले काम गरेको कम्पनीमा यो वर्ष कति तलब वृद्धिको अपेक्षा गर्नुभएको छ र कतिको प्रस्ताव आएको छ? अवश्य मात्रामा चाहिँ कमेन्ट गर्नुहोला। भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद रहेको छ।